नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास, निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ। अब लागौँ आजको सन्दर्भमा। अहिले आर्थिक वर्ष 2080-81 को बजेटमाथि संघीय संसदमा छलफल चलिरहेको छ। मुलुकभित्र विकास निर्माणको अवस्था निकै नाजुक छ। विकास निर्माण आयोजनाको प्रगति खासै देखिएको छैन। सरकारले आगामी आर्थिक वर्षको लागि ल्याएको नयाँ बजेटमा पनि पूर्वाधार निर्माणको ठूलो अपेक्षा राख्न नसकिने नेपाल निर्माण व्यवसायी महासंघको भनाइ छ। भौतिक पूर्वाधारका संरचनाहरूको निर्माण प्रगतिले नै विकास निर्माणको मूल आधार तय गर्ने भए पनि अहिले निर्माण व्यवसायीहरू आफै समस्याग्रस्त अवस्थामा रहेको महासंघको दाबी छ। सरकारले नयाँ बजेट मार्फत आयोजनाको म्याद थप, भुक्तानीको समस्या, माइलस्टोन, ब्याङ्किङ ब्याज दर, निर्माण सामग्रीको मूल्य वृद्धि, झन्झटिला कानुनी प्रावधान लगायतका विषयहरू सम्बोधन नगर्दा निर्माण क्षेत्रमा नै सन्नाटा छाएको महासंघको दाबी छ। यसले मुलुकको समग्र विकास निर्माणमा नै धक्का पुग्ने महासंघको बुझाइ छ। यस्तै सरकारले निर्माण व्यवसायको आयोजना सम्झौता रद्द गरेको प्रति महासंघले आपत्ति पनि जनाएको छ। सरकारले निर्माण मैत्री वातावरण तयार गर्न लाग्नुपर्नेमा निर्माण व्यवसायीहरूको समस्या नबुझे निर्मम तरिकाले कारबाहीको दायरा अगाडि बढाएको महासंघको गुनासो छ। अब लागौँ निर्माण सरकारका सामग्रीहरूतर्फ। नेपालमा विगतदेखि नै राष्ट्रिय गौरवका आयोजनाहरूको बजेट खर्चको अवस्था निकै कमजोर छ। तर सरकारले मुलुकमा आर्थिक समस्याका विभिन्न कारणहरू देखाउँदै आगामी आर्थिक वर्षको बजेट मार्फत गौरवका आयोजनाहरूको बजेट खर्चमा भारी कटौती गरेको छ। सरकार यस्ता आयोजनाहरूको समयमै निर्माण भौतिक प्रगति हासिल गर्न बजेट बढाउनतर्फ बेप्रवाह छ। यसले समावेशी सन्तुलित विकास निर्माणमा नै अन्योलता थपेको देखिन्छ। एक रिपोर्ट। सरकारले चालू आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्ष 2080-81 को बजेट मार्फत राष्ट्रिय गौरवका आयोजनाहरूको बजेट खर्चमा उच्च कटौती गरेको छ, जसमा काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाको बजेट 7 खर्ब 57 करोड 48 लाखले कटौती गरिएको छ। त्यस्तै मध्य पहाडी राजमार्गको 5 अर्ब 37 करोड 41 लाख, हुलाकी राजमार्गको 3 अर्ब 23 करोड 10 लाख, मदन भण्डारी राजमार्गको 49 करोड 82 लाख, गल्छी त्रिशुली मैडुङ स्याफ्रुबेसी सरसगाडी सडक आयोजनाको 1 अर्ब 34 करोड 44 लाख, नागढुङ्गा सिस्ने खोला सुरुङ निर्माण आयोजनाको 28 करोड 70 लाख, रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजनाको 4 अर्ब 19 करोड 87 लाख र पूर्व पश्चिम विद्युतीय रेलमार्ग आयोजनाको 30 अर्ब रुपैयाँ बजेट कटौती गरिएको छ। सरकारले उक्त आयोजनाहरूको बजेट कटौती गर्दा निर्माण समय अवधि लम्बिने, लागत बढ्ने र विकास निर्माणको गति झनै सुस्त हुने अर्थविदको भनाइ छ। त्यो लाभ छिटोभन्दा छिटो लिन र अर्थतन्त्र र मुलुकको रूपान्तरणको लागि धेरैभन्दा धेरै बजेट छुट्याएर यी आयोजनाहरू सम्पन्न गर्नेतर्फ सरकार लाग्नुपर्नेमा ढिलासुस्ती गरिराखेको र जनताको भनौँ न अपेक्षा विपरीत बजेट आएको र यी आयोजनामा बजेट छुट्याएको जस्तो मलाई लाग्छ। सरकारले यिनै आयोजनाका लागि चालू आर्थिक वर्षमा कुल 69 अर्ब 49 करोड 79 लाख रुपैयाँ छुट्याइएकोमा आगामी आर्थिक वर्षका लागि कुल 47 अर्ब 5 करोड 11 लाख रुपैयाँ मात्रै छुट्याएको छ। त्यस्तै वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम अन्तर्गत प्रधानमन्त्री पुष्पकमल दाहालको निर्वाचन क्षेत्र गोर्खाका लागि 54 करोड 10 लाख, अर्थमन्त्री प्रकाश शरण महतको जिल्ला नुवाकोटका लागि 66 करोड 50 लाख, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको जिल्ला सल्यानका लागि 30 करोड र कांग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको जिल्लामा 1 अर्ब 10 करोड विनियोजन गरिएको छ। यसरी वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रममा कुल विनियोजित 5 अर्ब 70 करोड 50 लाख मध्ये प्रधानमन्त्री, अर्थमन्त्री, भौतिक मन्त्री र पूर्व प्रधानमन्त्री देउवाको जिल्लामा मात्र 50% भन्दा बढी विनियोजन गरेको देखिन्छ। यसलाई जनभावना विपरीत भएको टिप्पणी भइरहेको छ। अलिकति वितृष्णा जगाउने र भनौँ न यो त कोलिसन गभर्मेन्ट पनि हो, त्यो हिसाब किताबले आवश्यकता कहाँ छ, कहाँ विकास भएको छैन, राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्रहरू के हुन्, ती क्षेत्रहरूले ती भेगहरूले त्यो भूगोलले बढी बजेट पाउनु पर्नेमा अब यस प्रकारको कुरा हुँदा
अलिकति मन खिन्न हुने जस्तो चाहिँ स्थिति देखाउँछ। यसले प्रधानमन्त्री तथा मन्त्रीहरूले आफ्नो निर्वाचन क्षेत्रमा बजेट बढाइरहँदा ठूला आयोजनाहरूको बजेट भने 50% भन्दा धेरै कटौती गरिएको छ। नेपालमा वर्षौंदेखि बजेट अभावका कारण निर्माणले गति लिन नसकिरहेका बेला यस वर्ष पनि माग अनुसारको बजेट नहुँदा आयोजनाको काम पछि धकेलिने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलका साथमा टिभी जर्नलिस्ट गणेशमान बसेरको रिपोर्ट। संसारमा पूर्वाधार निर्माणलाई मजबुत अर्थतन्त्रको मेरुदण्ड मानिन्छ, तर नेपालको सन्दर्भमा पूर्वाधार निर्माणलाई व्यवस्थित बनाउनेतर्फ भने सरकारले खासै ध्यान दिएको देखिँदैन। एउटा आयोजना सम्पन्न गर्नका लागि वर्षौं समय लाग्ने र अधिक पुँजी खर्च गर्नुपर्ने आजको विडम्बना बनेको छ। सरकारले विकासका लागि विनियोजन गरेको बजेट खर्च समेत भौतिक पूर्वाधार योजना अनुसार कार्यान्वयन हुन सकेको छैन। मुलुकभित्र विकास निर्माण मैत्री वातावरण नहुनु र सरकारको प्रष्ट भिजन नभएका कारण पूर्वाधार निर्माणले गति लिन सकेको छैन। एक रिपोर्ट। देश विकासका लागि प्राकृतिक स्रोत, मानव साधन, पुँजी र प्रविधिको अभ्यासलाई व्यवस्थित ढंगले निरन्तरता दिन आवश्यक छ। देश विकासका ठूल्ठूला कुरा गर्ने नेता र नेतृत्व पंक्तिमा विकासका लागि प्रष्ट योजना र ठोस आधारहरू देखिँदैन। संसारका धेरै देशहरू विकसित हुनुका पछाडि भौतिक पूर्वाधार निर्माणका क्षेत्रमा ठूलो उपलब्धि हासिल गर्नु नै हो। सरकारले विकासका संरचनाहरू निर्माण सम्पन्न गर्न निर्माण सामग्रीहरूको नियमित आपूर्ति सुनिश्चित गर्नुपर्ने, ढुङ्गा, गिटी, बालुवा लगायतको ढुवानीमा हुने अवरोध, कार्टेलिङ र अवाञ्छनीय तत्त्वबाट हुने दोहन रोक्ने कानून लडाईका साथ कार्यान्वयन गर्नुपर्ने र निर्माण क्षेत्रका समस्याहरू तत्काल समाधान गर्नेतर्फ अग्रसर हुनुपर्ने व्यवसायहरू बताउँछन्। दैनिक उपभोग्य सामान प्रयोगकर्ता उपभोक्ता र त्यो निर्माण व्यवसायी जसले चाहिँ निर्माण अन्तिम अवस्थामा गएर निर्माण गर्छन् उहाँहरू हो। र अब रहेको कुरो यो जुन किसिमले अरू पनि धेरै फ्याक्टरले चाहिँ निर्माण व्यवसायमा चाहिँ काम हुन नसक्नाले हाम्रो व्यवसाय त झन् एक अर्काको परिपूरक हो। पूर्वाधार कुनै पनि संगठन, प्रणाली वा मुलुक सञ्चालनका लागि अति आवश्यक पर्ने पूर्व शर्तहरू हुन्। सरकारले सबै ठूला आयोजनाहरूको सम्भाव्यता अध्ययन, वातावरणीय तथा सामाजिक प्रभावको अध्ययन, पूर्व तयारीपछि मात्रै आयोजना कार्यान्वयनमा लैजानुपर्ने लगायतका कार्यहरू गर्न आवश्यक छ। सरकारका विभिन्न निकायहरू र तहबीच समन्वय गरी सबै सम्बन्धित सरकारवाला बीच आवश्यक सहकार्यसहित पूर्व तयारीपछि मात्रै आयोजना कार्यान्वयनमा लैजान सके निर्माणमा प्रगति हासिल गर्न सकिन्छ। पूर्वाधार निर्माण क्षेत्रमा देखिने विभिन्न बाधा अवरोध, सरकारी नीति नियमहरू अस्पष्ट, भुक्तानी, माइलस्टोन जस्ता विभिन्न समस्याहरू समाधानमा सरकार केन्द्रित हुन सके विकास निर्माणले गति लिन धेरै समय नलाग्ने नेपाल निर्माण व्यवसाय महासङ्घका पूर्व अध्यक्ष जयराम लामिछानेको भनाइ छ। पूर्वाधार निर्माण कसरी गर्ने भनेर सबभन्दा पहिला त हामीले चाहिँ नि हाम्रो क्षमता, हामीसँग भएको शक्ति, हामीसँग भएको पैसा यसलाई आकलन गरेर एउटा टार्गेट तय हुनुपर्छ। त्यो टार्गेटमा हिँड्नु पर्यो सरकार र त्यो टार्गेटमा हामी निर्माण व्यवसाय हिँड्नु पर्यो। यस्तै मुलुकभित्र पूर्वाधार विकासका लागि लगानीको आकार पनि फराकिलो बनाउँदै लैजान आवश्यक छ। पर्याप्त अवसर र सम्भावना हुँदाहुँदै पनि सरकारले बाह्य लगानी भित्राउन सकिरहेको छैन। यसका लागि प्रशासनिक सुशासनको स्तर सुधार, आर्थिक कूटनीतिका विभिन्न माध्यम उपयोग गर्न र राजनैतिक दलहरूबीच साझा धारणा बनाउनु पर्ने पूर्वाधार विज्ञहरू बताउँछन्। सरकारले पूर्वाधार निर्माणलाई व्यवस्थित गर्न आवश्यक नीतिगत परिमार्जन गर्दै सार्वजनिक तथा निजी क्षेत्रको सहकार्यका विभिन्न मोडेलहरू आवश्यकता, परिस्थिति र पूर्वाधारको प्रकृति अनुसार प्रयोगमा ल्याउनु पर्ने जानकारहरू बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट गणेशमान बसेलको रिपोर्ट। नेपालमा पछिल्लो समय जलविद्युत ऊर्जा उत्पादनले गति लिँदै गएको छ। ऊर्जामा सरकारी लगानीसँगै निजी क्षेत्रको पनि आगमनले उत्पादन क्षमतामा तीव्र वृद्धि हुँदै गएको छ। तर उत्पादित विद्युतलाई खपत बढाउने कुरामा भने चुनौती थपिँदै गएको ऊर्जा उत्पादक व्यवसायी तथा सरकारवालाहरूको दाबी छ। अहिले एकातर्फ ऊर्जा खपतमा समस्या देखिएको छ भने अर्कोतर्फ उद्योग, कृषि, घरायसी प्रायोजन, यातायात लगायतका क्षेत्रमा पर्याप्त मात्रामा ऊर्जा पुग्न सकेको छैन। एक रिपोर्ट। नेपालको कुल गृहस्थ उत्पादनमा जलविद्युतले दिगो रूपमा ठूलो योगदान पुर्याउने सहज आकलन गर्न सकिन्छ। निर्माण तथा सर्वेक्षण अनुमति पाइसकेका सबै आयोजना समयमै सम्पन्न भएमा आगामी 15 वर्षमा हाम्रो उत्पादन क्षमता 20,000 मेगावाट पुग्छ। तर देशभित्र भने अधिकतम 6,000 मेगावाट मात्रै विद्युत खपत हुने देखिन्छ। त्यसो त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा 10 वर्षमा 10,000 मेगावाट विद्युत खपत गर्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले घोषणा गरेका छन्। तर सस्तोमा निर्यात गरिने ऊर्जाले समग्र
समग्र मुलुकको अर्थतन्त्रमा धेरै फाइदा नहुने ऊर्जा व्यवसायीको दावी छ। यसले अहिले मुलुकभित्रको आन्तरिक खपतलाई प्राथमिकतामा राख्दै बढी भएको विद्युत निकासीका लागि समयमै भारत, बांग्लादेश लगायत छिमेकी देशसँग ऊर्जा निर्यातका लागि निजी क्षेत्रलाई पनि अनुमति दिनुपर्ने ऊर्जा व्यवसायीहरूको भनाइ छ। ऊर्जाको लागि अहिले 10,000 मेगा इन्डियाले किन्छु भन्यो 10 वर्षभित्र। त्यसो मलाई कता शङ्का लागिरहेछ। के कुरामा शङ्का लागेछ भने अब हामीले उत्पादन गर्दाखेरि जति कस्ट लाग्छ त्यतिमै इन्डियाले लिन्छ भने त्यसमा अलिकति मार्जिन चाहिँ नि रहेन नेपाललाई। जसरी उत्पादनमा निजी क्षेत्र सफल हुँदै आइरहेछ त्यस्तै विद्युत व्यापारमा पनि निजी क्षेत्रलाई प्रवेश गराइदिएको खण्डमा यसले अरू तरक्की गर्न सक्छ र विद्युतको वास्तवमा उत्पादन र खपत दुवै वृद्धि हुन सक्छ। जतिसक्दो चाँडो पिपिए गरेर यो वातावरण बनाइदिनु पर्यो। त पिपिए बनाइसकेपछि ऊर्जा जब भइसकेपछि हाम्रो नेपालमै खपत गर्ने व्यवस्था चाहिँ गभर्नमेन्टले मिलाइदिनु पर्यो। अहिले देशका धेरै ठाउँहरू विद्युतीकरण हुन सकेका छैनन्। खाना पकाउने विद्युतीय चुलोको प्रयोग, विद्युतीय सवारी साधन, विद्युत मैत्री संरचना निर्माण र विद्युतीय ट्रान्समिसन लाइनहरू तत्काल निर्माण गरी सरकारले ऊर्जा खपतलाई प्रभावकारी बनाउनु पर्ने स्वतन्त्र ऊर्जा संघका पूर्व अध्यक्ष शैलेन्द्र गुरागाईको सुझाव छ। सरकारले सरकारी संयन्त्रहरूले प्रभावकारी काम गरे भने प्रभावकारी रिजल्ट आउँछ, नतिजा आउँछ र प्रभावकारी हुन्छ। अहिलेसम्म ट्रान्समिसन लाइन बनिरहने जुन ढिला सुस्ती र के भने टाइम लम्ब्याउने कुराहरू छन् यो प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसकेका कारणले भएको कुरा हो। मुलुकमा ऊर्जा उत्पादन उत्साहजनक रूपमा बढ्दै गए पनि पछिल्लो समय ऊर्जा खपतमा चुनौती थपिँदै गएको छ। औद्योगिक सिँचाइ, विद्युतीय चुलो र विद्युतीय गाडीमा ऊर्जाको खपत बढाउनु पर्ने संघको भनाइ छ। त्यसैले सरकारले निजी क्षेत्रलाई विद्युत निर्यातको ढोका खुल्ला गर्नुपर्ने इपानका अध्यक्ष कृष्ण आचार्य बताउँछन्। आज पनि हामी लोड सेडिङ अन्त्य भएको भनेर हामी भनिरहँदा बत्ती बाल्ने बेलाको लोड सेडिङ अन्त्य भएको छ। औद्योगिक खपत बढाउने, परिवहनमा खपत बढाउने, सिँचाइमा खपत बढाउने, अन्य घरायसी उपकरणहरूमा इन्डक्सन चुलो लगायतका घरायसी उपकरण बढाउने, त्यसतर्फ देशले खास गरी नेपाल सरकारले युद्धस्तरमा काम गर्नुपर्दछ। ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत भने मुलुकमा ऊर्जा उत्पादन र खपत बढाउन सरकार निजी क्षेत्रसँग सहकार्य गर्न तयार रहेको बताउँछन्। यो सरकारले जो लक्ष्य निर्धारण गरिराखेको छ, जुन उद्देश्य लिएको छ र जुन लक्ष्य निर्धारण गरेको छ, यो लक्ष्य हासिल गर्नको लागि आदिमालो गर्नुपर्छ। तपाईहरुले कुनै पनि मन्त्रालयमा सरकारसम्म पुग्नको लागि अरु कोही खोजिराख्नु पर्दैन। नेपालमा जलविद्युत ऊर्जा उत्पादनको प्रचुर सम्भावना भएको विभिन्न अध्ययन अनुसन्धानहरूले देखाएको छ। सरकारले निजी क्षेत्रसँग हातेमालो गर्दै ऊर्जा उत्पादन, आन्तरिक खपत, निर्यातमा व्यवस्थापकीय भूमिका निर्वाह गर्न सके वैदेशिक व्यापार घाटा सन्तुलनमा आउनुको साथै समग्र मुलुकको अर्थतन्त्रमा समेत सुधार हुने अपेक्षा गर्न सकिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट गणेशमान बसेलको रिपोर्ट। सरकारले आगामी आर्थिक वर्ष 2080-81 को बजेट मार्फत ढुवानीमा 13% कर लगाएको भन्दै नेपाल ट्रक यातायात व्यवसायी महासंघले विरोध जनाएको छ। सरकारले निर्माणजन्य सामग्री ढुवानी गर्ने ट्रकमा मूल्य अभिवृद्धि कर लगाउँदा यसको सीधा असर निर्माण कार्यमा पर्ने महासंघले जनाएको छ। सरकारको ढुवानीमा कर लगाउने यो क्रियाकलापले ट्रक यातायातको ढुवानी भाडादर बढ्ने, जसका कारण आयोजना निर्माणको लागत पनि बढ्ने हुनाले यसबाट पूर्वाधार निर्माणमा नै नकारात्मक असर पर्ने महासंघको दाबी छ। त्यस्तै करको समस्या ट्रक यातायात व्यवसायको मात्र नभई निर्माणका सामग्रीहरू ढुवानी गर्ने निर्माण उद्योगीहरूले पनि साझा समस्या भएकाले यसमा नेपाल निर्माण व्यवसायी महासंघ पनि गम्भीर हुनुपर्ने नेपाल ट्रक यातायात व्यवसायी महासंघका महासचिव राजेन्द्र विक्रम बानियाले बताए। निर्माण व्यवसायीहरूलाई यसले असर गर्छ। हेर्दाखेरि ढुवानीमा कर लाग्यो त निर्माण व्यवसायलाई के फरक भन्ने हो, तर त्यसको उपभोक्ता त निर्माण व्यवसाय हो। हामीले त्यसलाई रिभर्समा फिर्ता लिइहाल्छौँ, यातायात व्यवसायलाई फरक परेन, तर त्यसको प्रत्यक्ष फरक उहाँ उपभोक्तालाई पर्ने हुनाले यो मूल्य ढुवानीमा लागेको मूल्य अभिवृद्धि करको प्रत्यक्ष मारमा चाहिँ अब उपभोक्ताहरू हुनुहुन्छ, चाहे दैनिक उपभोग्य सामान प्रयोगकर्ता उपभोक्ता। महासचिव बानियाले अहिले नेपालमा 70,000 भन्दा बढी ट्रक यातायात व्यवसायी रहेको र यसबाट करिब 2 लाख मानिसहरू रोजगारीसँग जोडिएकाले सरकारले मूल्य वृद्धि कर लगाएर व्यवसाय नै धरापमा पार्न खोजेको आरोप समेत लगाए। कार्यक्रम निर्माण सरोकारमा अब पालो भएको छ निर्माण अन्तर्वार्ताको। आज हामीले
नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष जयराम लामिछानेसँग कुराकानी गरेका छौँ। मुलुकभित्र विकास निर्माणको वर्तमान अवस्था, आगामी आर्थिक वर्ष 2080-81 को बजेटका बारेमा र निर्माण क्षेत्रका समस्या, चुनौती, सरकार र निर्माण उद्योगीले चाल्नुपर्ने कदम लगायतका समसामयिक विषयमा केन्द्रित भएर लामिछानेसँग कुराकानी गरिएको हो। बजेट अहिले जुन आएको छ, यो बजेट सिङ्गो नेपालको लागि र सरकारकै लागि पनि चुनौतीपूर्ण बजेटको रूपमा मैले देखेको छु यसलाई। यसको कारण के हो भन्नुहोला भने सरकारको राजस्वको लक्ष्य त्यति सजिलोसँग पुरा हुनेवाला छैन र खर्च, साधारण खर्च जुन 1100 अरबको हाराहारीमा साधारण खर्च नगरी नहुने खर्च छ र रह्यो बाँकी 300 अरब विकास निर्माणको खर्च र 300 अरब जतिको वित्तीय व्यवस्थापनको खर्च। अब यसले हेर्दाखेरि दायित्व सिर्जना कसरी भएको छ भन्नुहोला भने विगतमा लागेका विकास निर्माणका कामहरूलाई लागेको दायित्व मलाई लाग्छ यो 300 अरबबाट परिपूर्ति हुँदैन। विगत वर्षमै सिर्जना भएका लागिसकेका ठेक्कापट्टा र निर्माण कार्यहरूको दायित्व कम्तीमा पनि 700 अरबको हाराहारीमा हुनुपर्छ जस्तो मलाई लाग्छ, जसले गर्दा हिजो सिर्जना भएको दायित्व पुरा गर्न सक्ने क्षमता पनि यो बजेटमा देखिएन। र दोस्रो, जम्मा 300 अरबले यो चालु खर्च, पुँजीगत खर्चमा जाने भनिएको छ। यसले नेपाली जनताको आकाङ्क्षालाई पुरा गर्न सक्दैन। पुँजीगत खर्च भनेको यसले गरिबभन्दा गरिब जनताको घरको चुलो बाल्नमा सहयोग गर्ने रकम पुँजीगत खर्च हो र नेपालमा रहेका ठुला ठुला उद्योगहरू सञ्चालन पनि पुँजीगत खर्च मार्फत नै ती उद्योगहरू सञ्चालन हुने हो। र यो पुँजीगत खर्च वर्षमा कति साइकलमा चाहिँ लैजाने, पहिलो साइकलमा जाँदाखेरि त्यसले 13% भ्याट, 2% को हाराहारीमा आयकर गर्दै जाँदा एक साइकलमा 15% राज्यको ढुकुटी भर्ने पनि पुँजी निर्माण गर्ने, राज्यले पुँजी निर्माण गर्ने पनि विकास निर्माण मार्फत यो पुँजीगत खर्चले नै हो। जसले गर्दा यो 300 अरबको साइज जुन छ यसले ठुलो खतरा कहाँ देख्छु भन्नुहोला भने राज्यले ठेक्का चाहिँ लगाएको पुरानो 600-700 अरबको दायित्वमा भुक्तानी नदिने, तपाईहरु जस्तो मिडियाले काम भएन भनेर समाचार लेख्ने, सरकारको दायित्व एकातिर पुरा नहुने, अनि निर्माण कम्पनी र निर्माण व्यवसायहरूले निर्माण गरेनन् भनेर आक्षेप हामीहरूले भोग्नुपर्ने। एउटा यो देशको हामी चाहिँ नि उद्योगहरूको पनि निर्माण उद्योगीहरूको छविलाई पनि ध्वस्त पार्छ जस्तो मलाई लाग्छ भने यो चलायमान हुन सक्ने अवस्था मैले देखिराखेको छैन। नेपालमा पुँजीगत खर्च गर्नको लागि एकदमै अनुकूल अवस्था भएन। यो पुँजीगत खर्च गर्नको लागि तीनटा पक्षको बराबरी रोल हुन्छ। एउटा पक्ष पुँजीगत खर्च गर्नमा लागि पर्ने विकास निर्माण र नेपाल सरकारसँग सहकार्य गर्ने निजी क्षेत्र, दोस्रो भनेको नेपाल सरकार आफै, तेस्रो भनेको त्यसको परियोजना तयार गर्ने र परियोजना सुपरिवेक्षण गर्ने निकाय। अब यो चिजमा हेर्दै जाँदा के छ भन्नुहोला भने हामीले 50-52 साल पछिको परिस्थितिलाई हेर्दै गयौँ भने 52-53 पछि माओवादी युद्धले गर्दाखेरि कुनै पनि मानिस दूर दराजमा गएर काम गर्ने अवस्था रहेन। त्यो अवस्थामा त्यो परिस्थितिले नै काम गर्न सकिएन, भएन र जहाँ गएर जसले काम गर्यो त्यहाँ चाहिँ नि एउटा आतंक हुन्थ्यो, चन्दा आतंक हुन्थ्यो। कसैले चन्दा दिन्थे, कतिका मान्छे कामदारहरू मरिन्थे, मारिन्थे र त्यसले एउटा गति लिन सकेन। जब 62-63 आन्दोलनको पछिको परिस्थितिलाई हेर्ने हो भने यो चाहिँ सरकारी पक्षमा के छ भने सरकार अस्थिर हुने बित्तिकै नेपाल सरकारका कर्मचारीहरूलाई तुरुन्त सरुवा गरिहाल्ने र जुन एउटा कर्मचारीले आयोजना परियोजनाहरूको बारेमा अलि राम्रोसँग बुझेको हुन्छ ऊ त्यहाँ फेरि नटिक्ने र त्यो ठाउँमा नयाँ मान्छे जाने र उसले चाहिँ नि बुझ्नैमा समय जाने, जसले गर्दा राज्यले
खर्च गर्न सकेन। अब यो अवस्थामा यो वर्षको कुरा गर्नुहुन्छ भने अहिले वर्तमान चालु वर्षको कुरा गर्ने हो भने अहिले हामीले झन्डै 3 जना अर्थमन्त्रीलाई पायौँ। एउटा अर्थमन्त्री जनार्दन शर्मा हुनुभयो, दोस्रो अर्थमन्त्री विष्णु पौडेल हुनुभयो, अहिले तेस्रो अर्थमन्त्रीको रूपमा यहाँ हुनुहुन्छ। नेपालमा जब यो अहिले रेभेन्यू कलेक्सनको समस्या भयो, यो 3 जना अर्थमन्त्रीको एउटा काम के रह्यो भने आफ्नो ढुकुटीमा अर्थ मन्त्रालयमा भएका रकम कुनै पनि मन्त्रालयलाई चाहिँ नि निकासा गरेर नपठाउने। निर्माण व्यवसायीहरूले झन्डै 3000 आयोजना यो क्रोनिक टाइपका आयोजनाहरू थिए। गएको वर्ष नियावली संशोधन गरेर यसलाई 1 वर्ष म्याद थप गरियो। म्याद थप गरिसकेपछि असारमा म्याद थप गरियो। मङ्सिरसम्म त तपाईँको यो वर्षात, दसैँ तिहार र चुनावले रोकियो। चुनाव हुने बित्तिकै पहिलो सरकार गठन भयो। देशभरि गिट्टी बालुवा ढुङ्गा उत्खननै गर्न नपाउने गरी गृह मन्त्रालयबाट एउटा परिपत्र जारी भयो। अर्को आतङ्क सुरु भयो। 8 महिना सरकारको कारणले गर्दाखेरि निर्माण व्यवसायीले काम गर्न पाएनन् र प्राकृतिक कारण र सरकारकै कारणले। र यतापट्टि आएर निर्माण व्यवसायीहरूले आफ्नो घर खेत बेचेर जिउ जेथा चाहिँ नि धरौटी राखेर बैंकमा तरलता पटक्कै छैन। यो अवस्थामा पनि झन्डै 90 अरबको हाराहारीको काम विभिन्न विभागमा गरेर सम्पन्न गरेका छन्। तर 90 अरबमा 90 अरब नै भुक्तानी पाएका छैनन् भनेपछि मैले अघि नै अलिकति यहाँलाई मैले निवेदन गरेँ कि एकपल्ट भुक्तानी प्राप्त गरेपछि त्यो चाहिँ पुँजी हो। त्यसले 5 चोटिसम्म लगातार भुक्तानी प्राप्त गर्ने, लगातार त्यो पैसाले काम हुँदै जाँदा सरकारले राजस्व कलेक्सन गर्दै जान्थ्यो र नेपालका निर्माण व्यवसायीहरूले व्यवसाय सञ्चालन गर्न सक्थे। निर्माण व्यवसायीले व्यवसाय सञ्चालन गर्दा सिमेन्ट, डन्डी लगायतका सयौँ नेपालका उद्योगहरू पनि चलायमान हुन्थे। त्यो चलायमान हुने वातावरण चाहिँ नि नेपाल सरकारले आफ्नो ढुकुटीबाट सम्बन्धित विभाग र मन्त्रालयलाई अख्तियारी चिठी मार्फत दिएको छ, बजेटको सुनिश्चितता गरिएको छ भनेर। तर त्यो बजेट रकम निकासा नै गरेन। जुन नेपाल सरकारसँग 150-200 अरबको हाराहारीमा ढुकुटीमा पैसा हुँदै पनि परिचालन गरिएन। अब यसरी नै काम गर्ने हो भने त बरु घोषणा गर्दै हुन्छ। अब सर्टेन समयको लागि चाहिँ यो काम भनेर विभागले कागज प्राप्त गरेर टेन्डर निकाल्ने, निर्माण व्यवसायीहरूलाई त्यो कामको जिम्मा दिने, सरकारले भुक्तानी नदिने र बदनाम निर्माण व्यवसायी हुने, त्यसले अर्थतन्त्रमा कुनै पनि र समाजमा कुनै पनि राम्रो सन्देश नदिने हो भने यथार्थमा गएर सरकारले एउटा अहिलेको अवस्थामा यो विकास निर्माणप्रति के हो भनेर एउटा सरकारको श्वेतपत्र आउनु जरुरी छ जस्तो मलाई लाग्छ। निर्माण व्यवसायीहरूले आफूले लिएको निर्माण कार्य सम्पन्न नगर्दा उसलाई तुरुन्तै हर्जाना, जरिमाना, कालो सूची र काम गर्न नपाउने गर्ने, लाइसेन्स खारेजीसम्मको व्यवस्था गर्ने गरी अहिले मस्यौदा प्रस्ताव चाहिँ नि भएको छ भन्ने सुनेको छु। बाँकी 4-5 वटा दण्ड जरिमाना छ भनेपछि भुक्तानी नदिने नेपाल सरकारलाई या डिजाइन गलत गरिदिने इन्जिनियरलाई डिजाइन गलत गरेको कारणले डिजाइनलाई परिमार्जन गरिपाउँ भनेर निर्माण व्यवसायी नेपाल सरकारसँग अनुरोध गरेर जाँदा तपाईँको पुरानो डिजाइन चाहिँ नि यो भूगोलसँग प्रकृतिसँग मेल नखानी रहेछ, यहाँ काम हुन नसक्ने भयो भनेर निर्माण व्यवसायीले वर्षौँ वर्ष ती निकायहरूसँग जाँदा कलम चोप्ने, मैले हिजो गरेको यो गलत डिजाइनको कारणले मेरा साथीभाइ म चाहिँ अख्तियार जान्छु भन्ने डरले काम नगर्ने निकम्मा कर्मचारीहरूको कारण उनीहरूलाई कुनै पनि किसिमको जरिमाना, हर्जाना या चाहिँ नि यातना छैन। म यहाँलाई निवेदन गर्न चाहन्छु, यति कडा चाहिँ नि जरिमाना, हर्जाना लगायतका चाहिँ नि कालो सूची 5 वटा दण्ड चाहिँ नि निर्माण व्यवसायलाई छ भने के नेपाल सरकारले माया गरेर निर्माण व्यवसायीले काम नगरेका होलान्? मैले भन्न चाहेँ केही व्यवसायीहरू गलत डाटा बनाएर निर्माण कार्य प्राप्त गर्न सके, उनीहरूको क्षमतै नपुगेर केही काम अलमलमा निर्माण व्यवसायीहरूबाट पनि भएको होला। तर यो 3000 यो क्रोनिक निर्माण कामको मैले कुरा गर्दैछु, मलाई त्यसमा लाग्छ 2900 आयोजना नेपाल सरकारको कर्मचारी
वा नेपाल सरकारले नियुक्त गरेको कन्सल्ट्यान्टका कारणले म दावाका साथ तपाईँलाई भन्छु ती काम हुन नसकेका हुन्। यो हेर्नुहोस्, हाम्रो दुर्भाग्य सबभन्दा पहिला त दुर्भाग्य सरकार के हो भनेर भन्नुपर्दाखेरि सरकार भनेको शक्ति हो। त्यो दुरुपयोग नगर्ने सदुपयोग गर्ने शक्ति हुनुपर्छ सरकार। तर 9 महिना 18 महिना या 36 महिनासम्मको देखिया छ सरकारहरू। त्यो 36 महिना उहाँहरू निरीह हुनुहुन्छ आफ्नो कुर्सी जोगाउनुको लागि। भनेपछि यस्ता तपाईँले अहिले सोधेको प्रश्नमा सरकारले समय खर्च गर्नु पर्यो। भोलि के गर्ने? भारतमा हेरौँ न, नितिन गडकरीले नरेन्द्र मोदीलाई चाहिँ नि विकास निर्माणको मोडल दिनुभयो। प्रत्येक दिन म 36 किलोमिटर एक्सप्रेस वे बनाउँछु भनेर बनाइराख्नु भएको छ। किनकि उहाँहरूको सरकार हल्लाउने शक्ति पनि छैन। झन्डै 10 वर्ष भइसक्यो, धमाधम विकास भएको छ। अब यो तपाईँले राख्नुभएको प्रश्न पूर्वाधार निर्माण कसरी गर्ने भनेर सबभन्दा पहिला त हामीले चाहिँ नि हाम्रो क्षमता, हामीसँग भएको शक्ति, हामीसँग भएको पैसा, यसलाई आकलन गरेर एउटा टार्गेट तय हुनुपर्छ। त्यो टार्गेटमा हिँड्नु पर्यो सरकार, र त्यो टार्गेटमा हामी निर्माण व्यवसाय हिँड्नु पर्यो। नेपालको आर्थिक क्यापासिटी, हाम्रो कन्स्ट्रक्सन क्यापासिटी, सबै चिजलाई मूल्याङ्कन गरेर एउटा मोडलमा लैजाने हो भने मलाई लाग्छ बल्ल चाहिँ नि हामी जान सक्छौँ। हामीले भौतिक मन्त्री, अर्थमन्त्री, यो परम्परागत 7 महिना 10 महिना 9 महिना 18 महिनामा आउने, त्यसपछि परिवर्तन हुँदै जाने, उहाँहरूलाई बुझाउन जाने, डेलिगेसन जाने गरेर नेपालको पूर्वाधार विकास हुँदैन। एक। दोस्रो चाहिँ नि नेपालमा यो विभिन्न किसिमका चाहिँ नि विभागहरू छुट्टा छुट्टै छन्। विद्युत विभाग, टेलिकम, वन, भौतिक योजना मन्त्रालय र सडक विभाग। यो हरेक एउटाले कुनै पनि काम सुरु गर्दा, खानेपानी होइन, ढल, यी एउटाले काम गर्दा अर्काको काममा असर गर्छ। यो बारेमा पनि त्यो मैले अघि भनेको परिषद वा चाहिँ नि पूर्वाधार विभाग, त्यसले सडकको टेन्डर निकाल्ने हो भने त्यसपछि त्यहाँभित्र रहेका र त्योसँग सम्बन्धित अन्य केमा असर पर्छन् र एउटै कन्ट्र्याक्टरले चाहिँ नि ती सबै कामहरू समापन गर्ने। जस्तो मैले सडक बनाउनलाई खन्दै गएँ, तल पाइपको पाइपलाइन फुट्यो, मेरो ठेक्कामा त त्यो छैन, मैले के गर्छु भने यो मेरो काम होइन, पाइपलाइन बनाऊ, अब म काम गर्छु भन्नै पर्यो। अनि खानेपानीसँग बजेटै हुँदैन, उसले एउटा पाइपको लाइन मर्मत गरिदिनलाई 2 वर्ष लगाइदिन्छ। सडक अल्पत्र हुन्छ, तपाईँहरूले टेलिभिजनमा फलानु ठेकेदारको सडक अल्पत्र भनेर हामीलाई बदनाम गर्नुहुन्छ तपाईँहरूले, होइन? या वास्तविकता यो वनको रुख काटिदिएको हुँदैन अनि त्यहाँ सडक बन्दैन, रुखमाथि त पिच गर्न मिलेन होला, जरा शुद्ध निकाल्नुपर्छ भनिसकेपछि समाचार लेखिदिनुहुन्छ ठेकेदारले काम गरेन। हो, बदनाम त हामी भइरहेका छौँ। हामीलाई त अब लाजै नहुने भइसक्यो बदनाम हुनलाई। नभएको चाहिँ नि नखाएको बिख लाग्दाखेरि पनि बिक्सएर बस्नु परेको छ नेपालको निर्माण व्यवसायीहरूले। त्यसकारणले एउटा शक्तिशाली प्राधिकरण वा परिषद नेपाल सरकारले बनाओस्, जसलाई शक्ति दिनुपर्छ, नामको मात्रै भएर हुँदैन। त्यो शक्तिशाली निकायले पूर्वाधार विकास निर्माणमा आइपर्ने सबै चिजको चाहिँ नि एउटा चाहिँ नि पावर, सेन्ट्रलाइज पावर लिएर ठाउँको ठाउँ हरेक चिज निर्णय गर्न सक्ने शक्ति बन्यो भने तपाईँले भनेको जस्तो पूर्वाधारमा फेरि हामी जान सक्छौँ। आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। आजको लागि कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।